आदरणीय दर्शकवृन्द नमस्ते। टाइम्स टिभीबाट प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्रमन। देशमा धेरैजसो व्यवस्थाहरू परिवर्तन भए। कुनै बेलामा यो देशमा सक्रिय राजतन्त्रको शासन थियो। त्यसलाई हामी यसकारणले फाल्यौं कि यो व्यवस्थाले हरेक विकृति विसंगतिलाई आत्मसात गर्यो। त्यसपछि तात्कालीन दलको बीचमा र राजा अर्थात राजाको बीचमा एउटा सहमति भयो र संवैधानिक राजतन्त्रात्मक व्यवस्था हाम्रो देशमा आयो। त्यो व्यवस्थाले पनि धेरै दिन टिक्न सकेन। यसको पछाडी पनि कारण के दियो भने यो व्यवस्थाले पनि जसरी जनताका मूलभूत समस्यालाई समाधान गर्नुपर्ने हो त्यो समस्या समाधान गर्न सकेन। त्यसपछि राजालाई कसरी फालेर गणतन्त्र ल्याउने, किनभने राजाको छोराले राजा हुने परम्परालाई अब अन्त गरौं, अब जनताका छोरा सत्ताको सर्वोपरिमा जाओस् भन्ने चाहनाका साथ देशमा गणतन्त्र स्थापना भयो, संघीयता आयो। खास गरेर कुनै बेला मधेस केन्द्रित दलहरू अर्थात मधेस केन्द्रित दलले एउटै कुरा एजेन्डा उठाएको थियो, देशमा यदि देशमा रहेका विद्यमान विभेदहरूलाई समाप्त पार्नु छ भने संघीयता चाहियो। नेपाल सद्भावना परिषद त्यसपछि रूपान्तरित हुँदै आयो। नेपाल सद्भावना पार्टी, मधेसी जनअधिकार फोरम लगायतका रूपान्तरित हुँदै हुँदै अहिले हाङ्गा ब्याङ्गालाई एउटै वृक्ष रूपमा पारिएको छ र नाम दिएको छ जसपा, जनता समाजवादी पार्टी। अब ती पार्टीले सम्पूर्ण प्रकारको विभेदको अन्त गर्नेछु भनेर नारा दिएको छ। तर प्रदेश नम्बर 2 मा दुई पार्टी अर्थात तात्कालीन अहिलेको जसपा र तात्कालीन छुट्टा छुट्टै पार्टी रहेको राजपा र समाजवादी पार्टीको सरकार थियो। अहिले जसपाको सरकार छ। तर ती सरकारले जनताका समक्ष गरेका वाचाहरू, जनतालाई देखाएको सपनाहरूलाई पूरा गर्न सकेको छैन। सरकार पुरानै ढर्रामा चल्न थालेको छ। वित्तीय अनुशासनको चरम अभाव देखिएको छ। विभिन्न मन्त्रालयहरूमा बेरुजुको चाङ लागेको छ। अर्थात जनता अहिले पनि जुन सपना थियो त्यो सपना पूरा हुन सकेको छैन। जनताका छोराहरू यही देशमा, यही प्रदेशमा जीवन जल नपाएर मृत्युवरण गरिरहेको अवस्था पनि छ। अस्पतालमा उपचार नपाएर मृत्युवरण गरिरहेको अवस्था छ भने यहाँका सत्तामा बसेका नेताहरू, सत्तामा भएका मन्त्रीहरू, मुख्यमन्त्रीहरू सबैले यसरी पैसाको ब्रह्मलुट मचाइरहेको छ, वित्तीय अनुशासनलाई यसरी चरम दुरुपयोग गरिरहेको छ, मानौ यो सत्ता र परिवर्तन उनीहरूको लागि आएको हो। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुलाई पस्किनेछौँ। खास गरेर प्रदेशका मन्त्रालयहरूले गरिरहेको काम कसरी भइरहेको छ, कतिको बेरोजुको अवस्था छ, किन वित्तीय अनुशासनको पालन भइरहेको छैन, के व्यवस्था यसैको लागि आएको छ, के जुनसुकै व्यवस्था आए पनि हामी यस्तै अवस्थामा जिउनेछौँ, गरिब विपन्न दलितहरूको नियति नै हो यस्तै। यस्तो अवस्था छ। चिन्ता गर्नुपर्ने, मनन गर्नुपर्ने अवस्था छ। विज्ञहरू भन्छन् यहाँ त्रुटि भयो, यहाँ यसरी सरकार हिँड्नुपर्छ, यसरी आर्थिक समृद्धिको बाटोमा हिँड्नुपर्छ। तर हिँड्ने नियत त सफा हुनु पर्यो, अनि न हुन्छ। यस्तो विडम्बनापूर्ण अवस्था छ। प्रदेश सभा जहाँ कानून निर्माण हुन्छ उसले चरम दुरुपयोग गर्छ भने अरू मन्त्री र मन्त्रालयको कुरा के गर्ने? आज प्रदेश नम्बर 2 को केही मन्त्रालय र प्रदेश सभामा देखिएका त्रुटिहरू, त्यहाँ त केही व्यक्तिहरूलाई मिलोमतोमा एउटै व्यक्तिलाई पटक पटक ठेक्का दिने प्रयत्न गरिएको छ। यो विडम्बनापूर्ण अवस्था हो। जहाँ कानून निर्माण हुन्छ, सर्वोच्च संस्था भनिन्छ प्रदेश सभालाई, जनताको आवाज त्यहाँ उठाउँछ र सरकारलाई झकझोर्ने प्रयास गर्छ, सरकारलाई जिम्मेवार बनाउने प्रयास गर्छ, त्यो संस्थाले यसरी दुरुपयोग गरिरहेको छ भने अन्य ठाउँको अवस्था प्रदेश नम्बर 2 को कस्तो होला? आज हामी यिनै विषयवस्तुलाई कार्यक्रम मार्फत उठाउनेछौँ र तपाईहरूले हेर्नुहोला, तपाईहरू आफै मनन गर्नुहोला हामीले ल्याएको व्यवस्था कस्तो छ। अब फेरि एकचोटि गएर यो व्यवस्थाको विरुद्धमा त म भन्दिन, किनभने यो व्यवस्था सर्वोत्तम व्यवस्था हो। गणतन्त्र र संघीयता सर्वोत्तम व्यवस्था हो। तर यो व्यवस्थालाई ठिक ठाउँमा लाउनै पर्छ र त्यो राजनीतिक दललाई हामीले खबरदारी गर्नै पर्छ, जसले यो व्यवस्थालाई लथालिङ्ग बनाउने पहिलो अर्थात यो गर्भ र केही शिशु अवस्थामा जसरी प्रयासहरू गरिरहेको अवस्था छ त्यसमा सचेत र खबरदारीको आवश्यकता छ। हेरौँ, प्रदेश नम्बर 2 मा
प्रदेश 2 को प्रदेश सभा कार्य सञ्चालन गर्न बैठकको सुव्यवस्था कायम राख्न र समितिहरूको गठन, काम कारबाही र समिति सम्बन्धित अन्य विषय नियमित गर्न र प्रभावकारी बनाउन प्रदेश सभा कार्य सञ्चालन नियमावली 2064 को मिति 2064-11-25 मा प्रमाणीकरण गरी पहिलो संशोधनबाट कार्यान्वयनमा आएको सोही नियमावली अन्तर्गत 2064-10-7 मा प्रदेश सभाका सदस्यहरूले शपथ ग्रहण गरी 2074-10-21 मा पहिलो अधिवेशन प्रारम्भ भएको थियो। प्रदेश नम्बर 2 को प्रदेश सभामा पहिलो हुने निर्वाचित हुने प्रणाली बमोजिम निर्वाचन हुने 64 जना, समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 43 जना गरी 107 जना सभासद निर्वाचित हुने व्यवस्था छ। प्रदेश सभाको काम कारबाही सञ्चालन र व्यवस्था गर्न नेपालको संविधानको धारा 195 बमोजिम प्रदेश सभा सचिवालय स्थापना भई सञ्चालनमा रहेको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार 2077 अनुसार आर्थिक वर्ष 2075-76 को प्रदेश सभा सचिवालयको स्थिति सारांश प्रस्तुत गर्न चाहन्छु। पारिश्रमिक करको कुरा गर्ने हो भने प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूले पारिश्रमिक र सुविधामा यो वर्ष पारिश्रमिक पदाधिकारी तर्फ 6,42,04,000, पदाधिकारी बैठक भत्ता 61,32,000, पदाधिकारी अन्य सुविधा 7,85,10,000 समेत 14,88,46,000 खर्च भएकोमा खर्च भुक्तानी गर्दा ई प्यानको माध्यमबाट ETDS प्रक्रिया अवलम्बन गर्नुपर्नेमा सो गरेको देखिएन भनेर महालेखा परीक्षकले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। त्यसैगरी मरम्मत सम्भार खर्चको कुरा गर्ने हो भने प्रत्येक सवारी साधनको मरम्मत अभिलेख र सोको मापदण्ड तयार गरी प्रत्येक सवारीमा भएको मरम्मत खर्च, मरम्मत आदेश तथा प्रयोग गर्ने पदाधिकारीले प्रमाणित गरी मरम्मत खर्च समयसँग समन्वय हुने गरी सवारी मरम्मत सम्भार खर्च नियन्त्रण गर्नुपर्ने व्यवस्था भए पनि सचिवालय अन्तर्गत कुल 20 सवारी साधन रहेकोमा सो नियन्त्रण अभिलेख र मरम्मत सम्भार अभिलेख रहेको देखिएन भनेर महालेखा परीक्षकले उल्लेख गरेको छ। आर्थिक वर्ष 75-76 मा सवारी साधन मरम्मतमा 49,49,000 खर्च भएको देखियो। सवारी साधन मरम्मतको प्रतिस्पर्धा, खरिद मूल्यमा हालसम्मको मरम्मत खर्च, मरम्मत आदेश, सवारी प्रयोग गर्ने पदाधिकारीको स्वीकृति लगायतको विषयसँग सम्बन्धित कागजात, पुराना सामानको फिर्ता दाखिला समेत देखिने गरी अभिलेख राखी मरम्मत सम्भार गरी खर्च गर्नुपर्नेमा सो देखिएन भनेर महालेखा परीक्षकले भनेको छ। कानून बन्ने निकाय भनिन्छ प्रदेश सभालाई। यसको व्यथिति यस्तो हो, हेर्नुस्, आर्थिक सुशासन, आर्थिक जिम्मेवारी र आर्थिक पारदर्शिताको सबैभन्दा मुख्य थलो हो यो। यहाँ यस्तो भइरहेको छ। प्रोत्साहनको भत्ताको कुरा गर्ने हो भने प्रदेश सभा सचिवालयमा खटिएका कामकाज गर्ने कर्मचारीको लागि कामको प्रकृति अनुरूप 75-3-13 को प्रदेश नम्बर 2 का सभामुखको अध्यक्षतामा बसेको सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको बैठकले प्रदेश कार्य सञ्चालन नियमावली 75 को नियम 201 को उपनियम 1 बमोजिम प्रति महीना सुरु तलब स्केलको 80% सम्म कार्य सम्पादनको आधारमा प्रोत्साहन भत्ता दिने निर्णय गरेको छ। त्यस्तै प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 2075 को नियम 201 को उपनियम 1 बमोजिम प्रोत्साहन भत्ता लगायत खाजा तथा खाना खर्च प्रतिदिन 250 र सार्वजनिक विदाको दिन कार्य गरे बापत प्रतिदिन 801 महीनाको तलब बराबरको विशेष भत्ता वर्षमा एक पटक तथा प्रति महीनाको सुरु तलब स्केलको आधारमा मर्यादा पालक र पदाधिकारीको सुरक्षा कर्मीको लगायत 35% भत्ता दिने निर्णय भएको देखिन्छ। कर्मचारीलाई कार्य गरेको दिनको प्रोत्साहन भत्ता बापत उपलब्ध गराए पश्चात थप खाजा खाना अतिरिक्त समय र बजेट विशेष भत्ता बापत खर्च लेखेको र नियम संगत देखिएन भनेर प्रदेश सभा यो महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। आर्थिक वर्ष 75-76 मा सचिवालयले कर्मचारी प्रोत्साहन बापत 1,23,93,000 खर्च लेखेको छ। त्यस्तै सचिवालयको अतिथि सत्कार, खाजा खाना बजेट, विशेष भत्ता, सार्वजनिक विदाको दिनमा कार्य गरे बापत यो वर्ष विविध शीर्षकमा 1,43,50,000
75,000 खर्च लेखिएको छ भनेर महालेखाले उल्लेख गरेको छ। दोहोरो भत्ता बापत भुक्तानी गर्ने प्रक्रियामा नियन्त्रण गर्नु पर्दछ, करार सेवा तथा परामर्श सेवा खर्चमा नियन्त्रण गर्नु पर्दछ भनेर लेखिएको छ। त्यसैगरी करार र परामर्श सेवा खर्चतर्फ हेर्ने हो भने सेवा प्राप्तिको लागि सेवा र परामर्श खर्चमा 14,49,000 तथा करार सेवा शुल्कमा 73,40,000 समेत 87,89,000 खर्च लेखेको छ। परामर्श सेवातर्फ सचिवालयले एक प्रेस सल्लाहकार, एक राजनीति सल्लाहकार, एक विशेषज्ञ डाक्टर र एक इन्जिनियरलाई परामर्श सेवामा नियुक्ति गरी मासिक 20,000 देखि 34,220 रुपियाँको दरले पारिश्रमिक भुक्तानी गरेको महालेखा परीक्षकले को प्रतिवेदनमा उल्लेख छ। पारिश्रमिक भुक्तानी गर्दा सेवा बापत परामर्शदाताहरूले गरेको कार्य विवरण संलग्न गरेको समेत देखिएन भनेर महालेखाले भनेको छ। अर्थात् के गर्नुभयो उहाँहरू? यदि राजनीति सल्लाहकार हो भने राजनीति सल्लाहकारले के सल्लाह दिए सभामुखलाई या प्रदेश सभालाई त्यो देखिएको अवस्था छैन। डाक्टरले सेवा दिएको अवस्था छ, इन्जिनियरले के सेवा दिए, प्रेस सल्लाहकारले के सेवा दिए, यी सबै कुरा उल्लेख हुनु पर्दछ अनि मात्र तलब सुविधा खाने हो। केवल राजनीति नियुक्ति गरेर त्यहाँ जनताको करको पैसाको ब्रह्मलुट मचाउने थलो होइन प्रदेश सभा। कमसे कम यति त हेक्का राख्नुपर्ने हो त त्यहाँका सचिवालयका पदाधिकारीहरूले। तर आफ्नो हात जगन्नाथ भने जस्तै यो कानुन बनाउने थलोमा यसरी ब्रह्मलुटको अवस्था छ। प्रदेश सभा सञ्चालन नियमावली 2075 को नियम 201 अनुसार समिति तथा सचिवालयको लागि विज्ञ आवश्यक परे त्यसको सेवा सुविधा तोक्ने र नियुक्ति गर्न व्यवस्था अनुरूप मासिक रूपमा सुविधा पाउने गरी नियुक्ति गरेको छ। दरबन्दी सृजना नगरी मासिक रूपमा पारिश्रमिक उपलब्ध गराई नियुक्ति गर्ने प्रक्रिया उचित देखिएन भनेर महालेखा परीक्षकले भनेको छ। पुँजीगत खर्चको कुरा गर्ने हो, यो वर्ष चालू वर्षमा पुँजीगत तर्फ 16,35,70,000 बजेट व्यवस्थामा 12,51,11,000 अर्थात् कुल विनियोजित 76.48% खर्च भएको देखिन्छ। कार्यक्रम तथा बजेटमा व्यवस्था भएको रकम खर्च गरी पूर्ण रूपमा वित्तीय कार्य सम्पादनबाट अपेक्षित लक्ष्य हासिल गरेको छैन भनेर लेखिएको छ महालेखा परीक्षकको प्रतिवेदनमा। भवन निर्माण तथा संरचना सुधार कार्यक्रममा फर्निचर, मेसनरी, औजार लगायत 3,84,69,000 बजेट व्यवस्था भए तापनि कार्यान्वयनमा आएको देखिएन भनेर भनेको छ भने लागत अनुमान तर्फको कुरा गर्ने हो भने सार्वजनिक खरिद नियमावली 2064 को नियम 11 मा सार्वजनिक निकायको माल सामानको लागत अनुमान स्पेसिफिकेसन रही बजारको प्रचलित दर भाव माल सामान र आपूर्ति गर्न लागि लाग्ने ढुवानी खर्च, अघिल्लो वर्षमा सोही प्रकृतिको खरिद गर्दा लागेको वास्तविक लागत जस्ता कुराहरू आधार लिई तयार गर्नुपर्ने व्यवस्था भए पनि सचिवालयले यो वर्ष 9,81,73,000 मूल्यका 15 थान सवारी साधन खरिद गर्दा मेकेनिकल इन्जिनियरबाट पेश भएको लागत अनुमान तथा नियमावली भएको व्यवस्था अनुसार आधार लिएर विस्तृत विवरण तयार गरेको नदेख्नुको साथै निर्माण कम्पनीको आधार मूल्य संलग्न गरी लागत दरलाई आधार बनाएको देखिएन भनेर महालेखा परीक्षकको प्रतिवेदनले उल्लेख गरेको छ। त्यसैगरी कम्पनीको मूल्यमा लागत दर आधार बनाउनु पर्ने, लागत तयार गर्ने तथा मूल्याङ्कन गर्ने पदाधिकारी फरक हुनुपर्ने व्यवस्था अवलम्बन गर्नुपर्ने सो नदेखिएको भनेर उल्लेख गरिएको छ। त्यसैगरी मूल्य वृद्धि करको कुरा गर्ने हो भने संघीय सरकार आर्थिक ऐन 2076 मा ठेक्का वा करारबाट 2076 जेठ 15 भन्दा पछाडिको भुक्तानीमा मूल्य वृद्धि करमा दर्ता भएको पार्टीलाई भुक्तानी गर्दा 50% मूल्य वृद्धि कर कट्टा गरी भुक्तानी अभिवृद्धि कर खातामा दाखिला गर्नुपर्ने व्यवस्था रहेकोमा सम्झौता अनुरूप 8 थान जीप, 1 थान पिकअप खरिदको 1 अटो डिस्ट्रिब्युटर प्रालीलाई 9 थान कर बीजकबाट मूल्य वृद्धि कर भुक्तानी भएको 57,84,000 50% हुने र 28,92,000 कट्टा गरी सम्बन्धित करदाताको मूल्य वृद्धि कर खातामा दाखिला गरेको देखिएन भनेर महालेखाले जनाएको छ। मूल्य वृद्धि कर समायोजनको प्रमाण पत्र पेश गर्नु पर्दछ भनेर लेखेको छ। त्यसैगरी अधुरो कार्यको कुरा गर्ने हो भने सार्वजनिक खरिद नियमावली 2064 को नियम 120 मा
खरिद सम्झौताको काम त्यस्तो सम्झौताको अवधिभित्र पूरा गर्न नसकिने भएमा सम्बन्धित निर्माण व्यवसायीले म्याद सक्नुभन्दा कम्तीमा 7 दिन अगावै सम्बन्धित सार्वजनिक निकायमा अवधि थपका लागि निवेदन दिई अधिकार प्राप्त अधिकारीले आवश्यक जाँचबुझ गरी कारण मनासिब देखिएमा म्याद थप गर्न सकिने व्यवस्था छ। सचिवालयले यस वर्ष एक खरिद सम्झौतामा निर्माण व्यवसायीलाई सम्झौता अवधिभित्र कार्य सम्पन्न हुने नसकेमा मनासिब कारण बेगर म्याद थप नगरी सम्पन्न गरेको कार्यको मूल्याङ्कन गरी 39,90,000 भुक्तानी गरेकोमा 15,68,000 सम्झौता भन्दा घटी कार्य सम्पा गर्दा समेत पूर्व निर्धारित क्षतिपूर्ति रकम असुल गरेको देखिएन भनेर लेखिएको छ महालेखाको प्रतिवेदनमा। त्यसैगरी दर्ता नभएसँगको कारोबार सार्वजनिक खरिद नियमावली 2064 को नियम 19 मा सार्वजनिक निकायले 20,000 रुपैयाँ भन्दा बढी रकम मूल्य वृद्धि कर लाग्ने माल सामान खरिद गर्दा आन्तरिक राजस्व कार्यालयबाट मूल्य वृद्धि करमा दर्ता प्रमाणपत्र प्राप्त गरेको फर्मबाट खरिद गर्नुपर्ने व्यवस्था छ। सचिवालयले यो वर्ष अर्थात् 75-76 मा 8 आपूर्तिकर्ताबाट 6,49,000 को मूल्य वृद्धि कर लाग्ने सामानको खरिद मा 20,000 भन्दा बढीको भुक्तानी गर्दा मूल्य वृद्धि कर दर्ता भएकोसँग कारोबार गरेको देखिएन भनेर लेखिएको छ महालेखाले। यो नियमको पालन गर्नुपर्दछ। नियम पालन गर्ने निकाय भनेकै जहाँ प्रदेश सभा हो, जहाँ नियमको पालन गर्नुपर्दछ यस्तो अवस्था छ। यो लथालिङ्गको अवस्था हामी हेराइरहेको छौं। प्रदेश सभाको कस्तो वित्तीय अनुशासन छ, कसरी काम गरिरहेको छ भनेर। सेवा सुविधाको कुरा गर्ने हो भने प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 अनुसार सभाका सदस्यलाई फर्निचर सुविधा बापत 5 वर्षको अवधिमा एक मुष्ट 50,000 दिने व्यवस्था भएकोमा उक्त सदस्यहरूबाट नै विभिन्न 6 विषयगत समितिका सभापति सदस्य नियुक्ति हुँदा तथा प्रमुख सचेतक हुँदा समेत पुनः फर्निचर सुविधा बापत 5 वर्षको अवधिमा एक मुष्ट 70,000 दिने व्यवस्था भए तापनि दोहोरो भुक्तानी नहुने गरी खर्च लेख्नु पर्नेमा सदस्यको रूपमा पाएको फर्निचर बापत 7 माननीय सदस्यहरूले 3,50,000 दोहोरो परेको रकम असुल उपर गर्नु पर्दछ भनेर महालेखाले बनेको छ। अर्थात् दोहोरो सुविधा दिएको छ, सभापति पनि छ, सचेतक पनि छन्, ती सबैलाई दोहोरो तेह्रो सुविधा फर्निचर खरिदको नाममा दिएको छ। यसरी लुट मचाइएको छ जनताको सम्पत्तिलाई, जनताको पैसालाई। कसले निगरानी गर्ने? राज्यको एउटा संघीय सरकारको एउटा अधीन रहेको महालेखाले हेराइदिएको छ बाटो। तपाईहरू यो गलत गर्दै हुनुहुन्छ। आर्थिक पारदर्शिता अपनाउनुस्, आर्थिक सुशासन अपनाउनुस्, तर भन्नेको सबैमा एउटा कुरा के छ भने कानुन निर्माण गर्ने हामी, कानुन पालन हामीले गर्नुपर्ने कहाँ हुन्छ र? यस्तो अवस्था छ र यस्तो सोचले यो प्रदेशलाई अगाडि बढाउने प्रयास गर्दैछ। खर्च शीर्षकको कुरा गर्ने हो। प्रदेश आर्थिक कार्य विधि ऐन 2074 मा खर्च गरेका रकम नियमित हुन सक्ने व्यवस्था भएकोमा कर्मचारीलाई अतिरिक्त समय काम गरे बापत 40,05,000 अन्य भत्ता खर्च शीर्षकबाट खर्च लेख्नु पर्नेमा विविध खर्चमा शीर्षकबाट लेखेको नियम सम्बद्ध देखिएन महालेखा परीक्षकले भनेको छ। त्यसैगरी भ्रमण खर्चको कुरा गर्ने हो भने आर्थिक वर्ष 75-76 मा विशिष्ट व्यक्तिको लागि भ्रमण भत्ता तथा सोको इन्धन बापत 23,68,000 खर्च लेखेको छ। भ्रमण आदेशमा विभिन्न सरकारी काम, विभिन्न समयमा कार्यक्रम सहभागी भए बापत पनि सभामुख तथा उपसभामुखलाई भ्रमण खर्च भुक्तानी भएको छ। भ्रमण खर्च ऐन नियम प्रदेश सभा सचिवालय सम्बन्धी कार्यमा मात्र भुक्तानी दिने रहेकोमा विभिन्न जिल्लागत कार्यालयमा समावेश हुँदा भ्रमण खर्च भुक्तानी गर्न र माग गर्ने स्थिति नियन्त्रण गर्नु पर्दछ भनेर लेखिएको छ। त्यसैगरी वित्तीय प्रतिवेदन सार्वजनिक प्रदेश आर्थिक कार्यविधि ऐन 2074 को दफा 46 बमोजिम सम्बन्धित कार्यालयले तयार गर्नुपर्ने वित्तीय प्रतिवेदनहरू तोकिएको समय अवधि समाप्त भएको मितिले 7 दिनभित्र विद्युतीय वा अन्य उपयुक्त माध्यमबाट सार्वजनिक गर्ने व्यवस्था रहेकोमा सो अवलम्बन गरी कार्यान्वयनमा ल्याएको देखिएन भनेर लेखिएको छ। त्यसैगरी भ्रमण अभिलेखको कुरा गर्ने हो। भ्रमण खर्च नियमावली 2064 बमोजिम कर्मचारीलाई विभिन्न सरकारी कार्यमा जिल्ला बाहिर खटाउँदा भ्रमणको उद्देश्य, भ्रमण समय देखिने भ्रमण अभिलेख बेगर 41,41,000 भुक्तानी गरेको छ। चौमासिक खर्चको कुरा गर्ने हो भने पुँजीगत खर्च गर्दा प्रथम चौमासिकमा बोलपत्र
बोलपत्र तथा खरिदको कारबाही अपनाउने र दोस्रो चौमासिक सोको कार्यान्वयन गर्नुपर्नेमा प्रथम चौमासिकमा 6,81,000, दोस्रो चौमासिकमा 1,59,05,000, तेस्रो चौमासिकमा 10,85,25,000 खर्च गरेको देखिन्छ। चौथो चौमासिक मध्ये आषाढ महीनामा मात्र 8,90,15,000 अर्थात् कुल खर्चको 71% खर्च भएको छ। खरिद कारबाहीको समय निर्धारण नगर्ने, खरिद गुरु योजना नबनाउने, वार्षिक खरिदको योजना नबनाउने, बजेट थपको आधारमा खरिद अवलम्बन गर्ने, आषाढ महीनामा आई हतारमा खरिद गर्ने स्थिति उपयुक्त देखिएन भनेर लेखिएको छ महालेखा परीक्षकको प्रतिवेदनमा। पारिश्रमिक कर आयकर ऐन 2058 को दफा 87 बमोजिम पारिश्रमिक एवं नगदबाट विभिन्न सुविधा प्राप्त गर्ने व्यक्तिले आर्थिक ऐन 2075 अनुसार आय वर्ष 75-76 को लागि तोकिएको छुट हुने रकम समायोजन पश्चात करयोग्य आयमा लाग्ने कर भुक्तानी तथा कट्टा गर्नुपर्ने व्यवस्था छ। पदाधिकारी तथा प्रदेश सभा सदस्य एवं कर्मचारीलाई उपलब्ध गराएको सेवा सुविधा, पारिश्रमिक एवं प्रोत्साहन लगायतको आयलाई निर्धारण योग्य कुल आयमा गणना गरेको देखिदा कट्टा गरेको कर समायोजन पश्चात ऐन बमोजिम लाग्ने 96,31,000 सम्बन्धितबाट असुल गरी संघीय राजस्व खातामा दाखिला गर्नु पर्दछ भनेर लेखिएको छ। त्यसैगरी बेरोजुको अवस्था हेर्ने हो भने प्रदेश सभातर्फ 1,69,66,000 बेरोजु देखिएकोमा प्रारम्भिक प्रतिवेदन उपलब्ध गराएपछि प्राप्त प्रक्रियाबाट बेरोजु फर्सट हुन नसकी सोही रकम बाँकी रहेको छ। सो मध्ये 8,26,000 पेस्की बाँकी रहेको छ। यसैगरी आन्तरिक मामिला तथा कानुन मन्त्रालयको अवस्थालाई हेर्ने हो भने प्रदेशमा शान्ति सुरक्षा र सुव्यवस्था सम्बन्धी नीति, कानुन, मापदण्ड र योजना तर्जुमा तथा कार्यान्वयन, नियम, सूचना सङ्कलन, मूल्याङ्कन, प्रतिवेदन र सँगसँगको समन्वय र सहकार्यमा सहप्रशासन, कानुन निर्माण र प्रदेशका इन्टरनेट सेवा, अनलाइन तथा अन्य प्रविधिमा आधारित सञ्चार माध्यमको दर्ता, अभिलेख, अनुमति, नवीकरण, अनुगमन, नियमन गर्ने उद्देश्यले स्थापना भएको मन्त्रालय हो। मन्त्रालयको विगत वर्षको विनियोजन 21,60,21,000, राजस्व 7,27,000, धरौटी 14,54,000 र कोषतर्फ 6,26,49,000 समेत 28,08,51,000 को लेखा परीक्षण सम्पन्न भएको छ। प्रदेश सरकार प्रदेश नंबर 2 कार्यविभाजन नियमावली 2074 को नियम 2 अंतर्गत आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई तोकिएको 41 कार्यहरू कार्यान्वयनको क्रममा रहेका छन्। लेखा परीक्षण अवधि 2076-30 सम्म संसदमा पेश भएको मध्ये 22 कानुन पारित भएका छन्। 19 कानुन प्रदेश सभामा टेबल सम्म भएका छन्। 7 कानुन प्रदेश मन्त्री परिषदको विधायन समितिमा रहेका छन् र 22 कानुन सैद्धान्तिक सहमति भएको विधेयकको रूपमा रहेका छन्। मन्त्रालयले प्रदेश सभाबाट जारी गर्नुपर्ने सबै ऐन कानुनको प्राथमिकता निर्धारण गरेको छैन भनेर लेखेको छ। सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन पहचान गरी कानुनहरू समयमै निर्माण गरी कार्यान्वयन गर्नुपर्नेमा सो गरेको छैन। नीति कार्यान्वयनको कुरा गर्ने हो भने प्रदेश सुरक्षा नीति, उपाधि सम्मान र विभूषण नीति, विपद व्यवस्थापन नीति, सडक सुरक्षा नीति तर्जुमा गर्ने र सोको कार्यान्वयन गर्ने आवश्यक ऐन कानुन र कार्यविधि तर्जुमा लगायतका कार्य सम्पादन भएको देखिएन भनेर महालेखाले भनेको छ। त्यसैगरी मन्त्रालयको कार्यक्षेत्रभित्रका नीति तर्जुमा सोको कार्यान्वयनका लागि आवश्यक विवरण सृजना गर्ने मन्त्रालयको पहल हुनुपर्नेमा सो देखिएन। बजेट वक्तव्यको कार्यान्वयनको कुरा गर्ने हो भने आर्थिक वर्ष 2075-76 को वार्षिक नीति तथा कार्यक्रम अनुरूप सामुदायिक तथा परोपकारी संघ संस्थाको सहकार्यमा जनशक्तिको क्षमता विकास तथा का समन्वयात्मक रूपमा सञ्चालन गर्ने, सार्वजनिक निकायबाट भएका खर्चको सार्वजनिकीकरण गर्ने, सचेतनामूलक कार्यक्रम गर्ने, लैंगिक असमानता लागू असर, आपका सरकार आपके द्वार, द्वंद्व व्यवस्थापन, प्रदेश अनुसंधान ब्यूरो, बाल सुधार, प्रदेश रेडियो, प्रदेश सशक्तिकरण,
भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलताको नीति अवलम्बन गर्ने लगायतको कार्यक्रम तथा उल्लेखनीय नीतिको लागि गोष्ठी सञ्चालनसम्म गरी 1,08,91,000 बजेट खर्च भएको तर कार्यक्रम कार्यान्वयनमा पूर्णता देखिएन भनेर महालेखाले लेखेको छ। विनियोजित दक्षताको कुरा गर्ने हो प्रदेश आर्थिक कार्यविधि ऐन 2074 को दफा 8 बमोजिम मन्त्रालयले साधारण खर्च र वित्तीय व्यवस्थाको लागि बजेट प्रस्ताव गर्दा खर्च सृजना हुने प्रश्न आधार सहित बजेट प्रस्ताव गरी विनियोजन गरी रकम खर्च दक्षता बढाउनु पर्नेमा खर्च सृजना गर्ने प्रश्न आधार बेगर बजेट अनुगमन तथा पुस्तिकाका कारण मन्त्रालयको विनियोजन दक्षता कमजोर देखिएको छ भने शून्य प्रगतिको कुरा गर्ने भने मन्त्रालयको लागि यो वर्ष सम्पन्न गर्ने निर्धारण गरिएको क्रियाकलाप मध्ये सूचनाको हक सम्बन्धी कार्यशाला गोष्ठी उपाधि सम्मान र विभूषण सम्बन्धी कानून निर्माणको मस्यौदा तयार एवं अन्तर्क्रिया कार्यक्रम शब्द व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम न्यायिक तथा अर्धन्यायिक निकायको फैसला कार्यान्वयन सम्बन्धी सूचना संकलन कार्यशाला पत्रकारिता कार्यविधि प्रदेश स्तरमा बनेको कानूनको प्रसार कार्यक्रम गोष्ठी बाल सुधार गृहको स्थापना सम्बन्धी कानून निर्माणको मस्यौदा तयारी एवं अन्तर्क्रिया र प्रदेश स्तरीय सुरक्षा गोष्ठी लगायतका कार्यक्रम सञ्चालन हुन नसके शून्य प्रगति देखिएको छ भनेर उल्लेख गरिएको छ। वित्तीय कार्य सम्पादनको कुरा गर्ने हो भने प्रदेश आर्थिक कार्यविधि ऐन 2074 अनुसार कार्यालयले बजेट तथा कार्यक्रम कार्यान्वयन गरी चौमासिक रूपमा प्रगति प्रतिवेदन तयार गरी तालुक कार्यालयमा पठाउनु पर्ने र तालुक कार्यालयले त्यसको भौतिक र वित्तीय पक्षको समीक्षा गर्नुपर्ने व्यवस्था छ। कार्यालयले पेश गरेको वार्षिक कार्यक्रम अनुसार चौमासिक रूपमा कार्यक्रम सञ्चालन गरी खर्च गर्ने लक्ष्य तोकिएकोमा तेस्रो चौमासिकमा कुल खर्चको 73% र असार महिनामा मात्र कुल खर्चको 26% खर्च भएको छ। वार्षिक कार्यक्रममा तोकिएको बमोजिम चौमासिक रूपमा खर्च भएको देखिएन भनेर महालेखाले उल्लेख गरेको छ। खरिद योजनाको कुरा गर्ने हो भने सार्वजनिक खरिद नियमावली 2064 को नियम 7 तथा नियम 8 बमोजिम आन्तरिक मामिला मन्त्रालयले 1 वर्ष भन्दा बढी अवधिसम्म सञ्चालन हुने योजना वा योजनाका लागि खरिद गर्दा वा वार्षिक 10 करोड रुपैयाँ भन्दा बढी रकमको खरिद गर्दा खरिदको गुणयोजना तयार गर्नुपर्ने साथै 10 लाख भन्दा बढी रकमको खरिद गर्नुपर्दा आगामी आर्थिक वर्षको अनुमानित वार्षिक कार्यक्रम तथा बजेट तयार गर्दा खरिद योजना तयार गर्नुपर्ने र आर्थिक वर्षको स्वीकृति कार्यक्रम तथा बजेट प्राप्त भएपछि सो अनुरूप कार्य सञ्चालन गर्ने व्यवस्था रहेकोमा गुण योजना मध्यकालीन खर्च योजना वार्षिक खरिद योजना बनाएको देखिएन भनेर महालेखा परीक्षकले आन्तरिक मामिला मन्त्रालयको विषयमा गरेको लेखा परीक्षणमा उल्लेख छ। त्यसैगरी खरिदको कुरा गर्ने हो भने यस वर्ष मन्त्रालयले मन्त्री राज्यमन्त्री सचिव लगायत कर्मचारीको लागि बोलपत्रबाट 3 सिलबन्दी दरभाव पत्रबाट 1 गरी 4 सवारी साधन खरिद गरेको छ। त्यस्तै सिलबन्दी दरभाव पत्र प्रतिस्पर्धाबाट 7 थान मोटरसाइकल खरिद गरेको छ। सवारी साधन बापत 2 करोड 61 लाख 86 हजार र मोटरसाइकल खरिद बापत 15 लाख 95 हजार समेत 2 करोड 77 लाख 81 हजार खर्च गरेको छ। फर्निचर एवं मेसनरी औजार लगायतका उपकरणहरू खरिद गर्दा सार्वजनिक खरिद ऐन 2063 बमोजिम आवश्यक पर्ने सामान र सोको लागत अनुमान तयार गरी प्रतिस्पर्धात्मक तरिकाबाट खरिद गर्नुपर्नेमा पटक पटक 14 पार्टीबाट विभिन्न मितिमा 51 लाख 30 हजार को सोझै खरिद गरेको छ। सम्पत्तिको अभिलेख तथा प्रतिवेदनका आधार प्रदेश आर्थिक कार्यविधि ऐन 2074 को दफा 49 बमोजिम मन्त्रालयले आफ्नो जिम्मेवारीमा रहेका घर जग्गा सवारी साधन लगायत जिन्सी माल सामानको लागत तथा माथत कार्यालयबाट प्राप्त प्रतिवेदन र आफ्नो कार्यालय समेतको जिन्सी प्रतिवेदन एकीकृत रूपमा तयार गरी भाद्र मसान्त भित्र प्रदेश रेखा नियन्त्रक कार्यालयमा पठाएका छैनन् भनेर उल्लेख गरेको छ। त्यसैगरी विपद व्यवस्थापनको कुरा गर्ने हो भने प्रदेश नम्बर 2 को विपद व्यवस्थापन ऐन 2075 को दफा 14 बमोजिम प्राकृतिक विपदको सम्भावित असर न्यूनीकरण गर्न उद्धार एवं राहत आपतकालीन योजना तर्जुमा गर्न राहत वितरण गर्न लगायतको कार्यमा आन्तरिक मामिला तथा कानून मन्त्रीको अध्यक्षतामा गठित समितिले विपद पीडित उद्धार तथा राहत कोषको स्थापना र सञ्चालन गर्न एक कोष स्थापना अन्तर्गत गत वर्ष संघीय शीर्षकबाट ट्रान्सफर गरेको 2 करोड र यो वर्ष प्रदेश सरकारले उद्धार राहत तथा पुनर्स्थापना खर्च बापत व्यवस्था गरेको 4 करोड 25 लाख 58 हजार तथा विभिन्न आय
91,000 समेत 6,26,49,000 कुल आएको यो वर्ष 12,28,000 खर्च गरी 6,14,21,000 बाँकी रहेको र सो कार्यविधि तयार भएको छैन भनेर लेखिएको छ। साथै गत वर्ष ट्रान्सफर भएर आएको संघीय सशक्त रकम संघीय सञ्चित कोषमा दाखिला गरिएको छैन। शान्ति सुरक्षा खर्चको कुरा गर्ने हो भने प्रदेश मन्त्री परिषदले 2075-2010 को निर्णय अनुसार आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्री तथा सचिवलाई भएपरि आउने शान्ति सुरक्षाको काममा बिल भरपाई पेश गरी रहनु नपर्ने गरी एक पटकमा महिनाको बढीमा 5 पटकले मन्त्रीलाई प्रति पटक 30,000 र सचिवलाई 10,000 यो वर्ष माननीय मन्त्रीलाई 18 लाख र सचिवलाई 6 लाख समेत कुल 24 लाख खर्च लेखेको देखिएको छ। कार्यक्रमको सहयोगको कुरा गर्ने भने मन्त्रालयले बजेट अबन्दामा राखी वार्षिक कार्यक्रम आन्तरिक पटके निर्णयको आधारमा विभिन्न क्लब संघ संस्थालाई खेलकुद कार्यक्रममा 6,60,000 कार्यक्रम सहयोग खर्च बापत खर्च लेखेको छ। खाना खाजा खेल सामग्री पुरस्कार आदि जस्ता खर्च बिल संलग्न गरी अबन्दा बजेटबाट कार्यक्रम सहयोग गरेको नियम संगत नभएको देखिएको महालेखाले भनेको छ। सहजकर्ता भर्नाको सम्बन्धमा हेर्ने हो भने प्रदेशमा रहेको हरेक गाउँपालिकामा एक जना कानुनी सहजकर्ता भने कार्यक्रमका लागि मन्त्रालयले 59 जना सहजकर्ता सेवा करारमा नियुक्ति गर्न दरखास्त आह्वान बमोजिम 857 जना परीक्षार्थीको 2075-19 सम्म अन्तर्वार्ता लिइसकेपछि 75-19 को मन्त्री परिषद निर्णय अनुसार उक्त परीक्षाको नतिजा स्थगित गरेको छ। मन्त्रालयले उक्त कार्यक्रम दरखास्त आह्वानदेखि अन्तर्वार्तासम्म छनौट प्रक्रियामा बैठक खाजा भत्ता 2,76,000 खर्च गरेको देखिन्छ। अन्तर्वार्ता लिइसकेपछि स्थगित गर्ने कार्यले खर्च अनुत्पादक बन्न पुगेको छ। र परामर्श सेवाको कुरा गर्ने हो भने सार्वजनिक खरिद नियमावली 2064 को नियम 19 मा सार्वजनिक निकायले कुनै खरिद गर्दा आन्तरिक राजस्व कार्यालयबाट थाई लेखा नम्बर र मूल्य वृद्धि करमा दर्ता प्रमाणपत्र प्राप्त गरेका व्यक्ति फर्म संस्था वा कम्पनीबाट मात्र खरिद गर्नुपर्ने व्यवस्था भए पनि मन्त्रालयले प्रदेश रेडियो तथा प्रदेश अनुसन्धान ब्युरो स्थापनाको लागि दर्ता नभएका व्यक्तिको फर्मबाट कार्य गराई 15,03,000 परामर्श सेवामा खर्च गरेको छ। त्यसैगरी खर्च मापदण्डको कुरा गर्ने हो भने आर्थिक मामला तथा योजना मन्त्रालय प्रदेश नम्बर 2 खर्च मापदण्ड निर्देशिका 2075 ले तालिम गोष्ठी सेमिनार लगायतका कार्य सञ्चालन सम्बन्धी मापदण्ड तोकेको छ। मापदण्ड अनुसार तोकिएका नियमहरू दरभन्दा बढी दरमा खर्च गर्नु परे आर्थिक मामला तथा योजना मन्त्रालयको पूर्व स्वीकृति लिई खर्च मात्र खर्च गर्नुपर्ने व्यवस्था छ। मापदण्ड पालन नगरी कार्यक्रम सञ्चालनमा पारिश्रमिक बापत 9,000 विविध खर्चमा 20,000 सहभागी भत्ता र यातायात खर्चमा 1,05,000 सहजकर्ताको तलब बापत 93,000 बढी दरमा लागत अनुमान बनाई तोके भन्दा बढी खर्च लेखेको 70,000 र दोहोरो दैनिक भत्ता 18,000 समेत 3,15,000 असुल गर्नुपर्ने देखिन्छ। कानुन मस्यौदा समितिको बैठक सँग मन्त्रालय सम्बन्धित कानुन निर्माण मन्त्रालयको प्राथमिकतामा परेको कानुनको सैद्धान्तिक सहमति दिने कार्यका लागि वर्षभरि कार्यालय समय अगाडि र पछाडि बैठक बसी बैठक भत्ता बापत कार्यक्रम खर्चबाट चालु खर्चबाट समेत 40,64,000 भुक्तानी गरेको छ। मस्यौदा उप छलफल र निर्णय गर्दा बैठकमा 1-2 बुन्दा दफाका छलफल गरी बैठक टुङ्गिआएको छ। छलफल भएको कानुनको अभिलेख राखी विभिन्न बैठकको उपस्थिति र निर्णयको आधारमा भत्ता खर्चमा मितमित्यता अपनाई खर्च गर्नुपर्ने देखिएन भनेर लेखेको छ। बेरोजुको स्थितिको कुरा गर्ने हो भने आन्तरिक मामला मन्त्रालयमा 2 निकायमा यो वर्ष 5,33,75,000 बेरोजु देखिएकोमा प्रारम्भिक प्रतिवेदन उपलब्ध गराएपछि प्राप्त प्रतिक्रियाबाट बेरोजु छनौट हुन नसकी सोही बेरोजु बाँकी रहेको छ र सो मध्ये 4,97,12,000 पेशकी बेरोजु रहेको छ भनेर महालेखाले भनेको अवस्था छ। दर्शकबिन प्रदेश सभा र आन्तरिक मामिला मन्त्रालयको यो आर्थिक वर्ष 75-76 को अवस्थाको विषयमा हामीले जानकारी गरायौं। वास्तवमा यसरी लथालिङ्ग अवस्थामा चल्दैछ। भनिन्छ संघीय सरकारले अधिकार दिएन रे शान्ति सुरक्षा स्थापना गर्न, हामीसँग प्रहरी छैन, हामी कसरी शान्ति सुरक्षा गर्ने? अनि मन्त्रीको तोक आदेशको भरमा सुराकीको नाउँमा पैसा खन्याउँदै गर्ने, सचिवको तोक आदेशको भरमा सुराकीको नाउँमा पैसा खन्याउने यस्तो अवस्था छ भने
यदि यो प्रदेशमा कुनै घटना हुन्छ भने त्यसको जिम्मेवारी पनि प्रदेशका आन्तरिक मामला मन्त्रालयले लिने कि नलिने, आन्तरिक मामला मन्त्रीले लिने कि नलिने, केवल पैसा खानको लागि कार्यकर्तालाई पैसा खुवाउनको निमित्त यसरी बनाइएको हो र मन्त्रालय? यसरी गम्भीरता हुनुपर्छ। यदि हामीले संहितालाई टिकाउने हो, संहिताको प्रति इमानदार हुने हो भने यसरी जुन बेतुकको खर्चहरू छ त्यसमा कटौती गर्नुपर्ने अवस्था छ। किनभने यदि तपाईले पैसा खर्च संघीय सरकारको नकल गर्ने हो भने, संघीय सरकारको हरेक नकल गरेर तपाई हिँड्नुहुन्छ भने अब संघीय सरकारलाई गाली दिन पनि बन्द गरिदिनुहोस्। किनभने संघीय सरकारमा पनि गृह मन्त्रालयले मन्त्रीले तोक आदेश र सुराकीको नाउँमा पैसा खन्याउँछ, आफ्ना व्यक्तिलाई पैसा दिने गर्छ र त्यही परिपाटी हामीले पनि राख्ने हो भने संघीय सरकारले यदि शान्ति सुरक्षा स्थापना भएन आलोचना खेप्छ भने प्रदेश सरकारले पनि त्यो खेप्नुपर्छ र त्यसको नैतिक जिम्मेवारी मन्त्रीले लिनुपर्छ। होइन भने यो तोक आदेशको नाउँमा, सुराकीको नाउँमा पैसा खन्याउने, सचिवलाई तथा नाम अधिकारहरू दिने र पैसाहरू खन्याउँदै जाने हो भने प्रदेश कुन दिन गएर कंगाल हुने अवस्थामा आउँछ र जनताले जुन सोचेको छ संघीयताले हाम्रो ठाउँमा यो सरकार आउँछ, हामी विकास हेर्छौं, हामी कहाँ समृद्धि आउँछ, त्यो त कल्पना मात्र हुनेछ। त्यसकारण जिम्मेवार बनौं र हाम्रो यो चाहना यसरी हेराउनु पर्ने चाहना पनि के हो भने आम जनतालाई हेराउनु पर्ने कारण के हो भने यसरी हाम्रो प्रदेश सरकार चल्दैछ हेर्नुस् र प्रदेश सरकारलाई पनि हामीले हेराउनु पर्ने के हो भने तपाईहरु सचेत हुनुस्, वित्तीय अनुशासनको पालन गर्नुस्, जनतालाई प्रत्याभूत दिलाउनुस् विकासको। यसरी गरे भने मात्र जनताको संघीयता प्रतिको विश्वास जाग्छ। किनभने संघीयता अहिले पनि शिशु अवस्थामा छ र शिशु अवस्थामा रहेको संघीयतालाई पालन पोषण गर्ने जिम्मेवारी अहिलेको सरकारको हो, अहिलेको जनताको हो। जनता पनि जिम्मेवार बन्नुपर्छ र जनता भन्दा पनि, किनभने जनताले अब खबरदारी गर्नुपर्ने अवस्था आइसक्यो। 3-3 वटा बजेट चलाइसकेको सरकारले म त सिक्दै छु भनेपछि भन्ने अवस्था अब छैन। किनभने सिक्ने त 1 दिन लाग्ने हो, 2 दिन लाग्ने हो, 1 वर्ष लाग्ने हो। 3-3, 4-4 वटा बजेट चलाइसकेको सरकारले यो त भन्न पाउँदैन कि म सिक्दै छु भनेर। प्रदेश सरकार, प्रदेश सभामा जसरी व्यतिथिहरू छ, मन्त्रालयहरूमा व्यतिथिहरू छ, एकचोटी मन्त्रीज्यूहरूले बसेर मैले वर्षमा हुन्छ भने वर्षमा गर्नुस्, होइन भने प्रत्येक दिन एकचोटी राति सुत्ने बेलामा मनन गर्नुस्, आज मैले दिनभरि के गरे र त्यो गरेको कामबाट जनताले के फाइदा पाउँछ एकचोटी सोच्नुस्। त्यसपछि हाम्रो संघीयता बलियो हुन्छ, हामी बलियो हुन्छौं। त्यसपछि हामीलाई अरु कसैको मुख ताक्नु पर्दैन विकासको लागि। संघीय सरकारलाई हामीले मुख ताक्नु पर्दैन, संघीय सरकारले पैसा दिएन हामी कसरी विकास गर्ने भनेर मुख ताक्नु पर्ने अवस्था हुँदैन। आजको कार्यक्रमबाट म वीरेन्द्र मन बिदा चाहन्छु। नमस्कार।